नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म सिम्पल ब्लाउजको कटिङ लिएर आएको छु। आशा छ हजुरहरूलाई मन पर्छ। मन पर्यो भने मेरो च्यानललाई लाइक गर्नु होला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु होला। मैले चाहिँ यो ड्राफ्टको भिडियो पनि पहिल्यै नै अपलोड गरिसकेको छु। हजुरहरूले यदि ड्राफ्ट हेर्नुभएको छैन भने हेर्नु होला। यो चाहिँ सिम्पल ब्लाउजको ड्राफ्ट हो र त्यसपछि यो मैले 32 छातीको लागि यो ब्लाउज कटिङ गर्न गइरहेको छु र यसरी नै मैले पहिला अगाडिपट्टिको पाटा यसरी काट्ने छु यो ड्राफ्ट अनुसार नै र अब म हजुरहरूलाई कपडामा कटिङ गरेर देखाउन गइरहेको छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ। मैले ड्राफ्टको भिडियो पहिल्यै अपलोड गरिसकेको छु र त्यसपछि मैले यो कपडा लिएको छु, डबल फोल्ड गरेर राखेको छु र सुल्टोपट्टि चाहिँ मैले भित्र पारेको छु, बाहिर चाहिँ उल्टो साइड मैले यसरी डबल फोल्ड गरेर राखेको छु र मैले यो कपडा चाहिँ कति लिएको छु भने 80 सेन्टी कपडा लिएको छु मैले र यसलाई म अब हजुरहरूलाई ड्राफ्ट गरेर देखाउने छु। मैले चाहिँ यो हाफ बाहुलाको ब्लाउज कटिङ गर्न लागेको। यदि हजुरहरूलाई क्वार्टर बाहुला लिनुहुन्छ भने 1 मिटर कपडा लिनुभयो नि हुन्छ। म चाहिँ यसलाई हाफ बाहुलाको बनाउन गइरहेको छु र त्यसपछि सबैभन्दा पहिला चाहिँ हाम्रो छाती छ 8, 32 लाई 4 भाग गर्दा आउँछ 8 आउँछ। यसरी नै कपडा लिने 8 लिने र त्यसपछि त्यसमा 2 इन्च प्लस गर्ने, त्यसरी कपडा लिनुपर्छ र यसरी कपडा मैले पहिला 2 इन्च लिनेछु। यो चाहिँ हाम्रो फोल्डिङ भाग हो र पहिला चाहिँ म अगाडिपट्टिको पाटा कटिङ गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले खुल्ला भाग आफूतिर बनाएको छु र त्यसपछि 2 इन्च सिलाइ पछि त्यो फोल्डिङ भाग राखेर त्यसपछि मैले 14 इन्च लिएको छु। 2 इन्च चाहिँ हाम्रो पछि एक्स्ट्रा थपेको, 14 इन्चमा 2 इन्च थपेको। त्यसपछि मैले यसलाई 14 इन्च लिएको छु। त्यसपछि कुम लिएको छु, तिरा मेरो छ 13 इन्च छ, 13 को आधा लिनेछु र यो चाहिँ हाम्रो यो अगाडि किनारा भाग चाहिँ यसरी काटेर फाल्नुपर्छ। त्यसको लागि चाहिँ मैले चिन्ह लगाएँ र त्यसपछि मेरो कुम तिरा छ 13 इन्च, 13 को आधा राख्नेछु म यहाँ 6.5 लिनेछु। त्यो हाफ इन्च चिन्हबाट यतै म चिन्ह लिनेछु र जति मैले तिरा लिएको छु त्यति नै यो काफी पनि म त्यति नै 6.5 नै झार्नेछु। यता पनि म 1.5 इन्च चिन्ह लगाएर एउटा धर्को तान्दिन्छु र यसलाई पनि यसरी तल चिन्ह तान्छु। यो 6.5 छ, यता पनि 6.5 नै छ, बराबर राखेको छु मैले र त्यसपछि मेरो छाती छ 32 इन्च, मेरो त्यसको आधा मैले 8 इन्च राखेको छु यहाँ र यसलाई पनि तल सिधा म यसरी धर्को तान्दिन्छु बराबर र 2 इन्च एक्स्ट्रा लिनेछु सिलाइ भाग। यता पनि 2 इन्च एक्स्ट्रा लिएको छु, यसरी यसलाई पनि सिधा धर्को तान्दिन्छु र यहाँ चाहिँ एउटा यसरी चिन्ह तानेर म यो हाम्रो यसको आधी काखीको आधीमा चिन्ह लगाएर म बाहुला सेप दिनेछु यसरी गोलाइमा। यो चाहिँ हाम्रो बाहुलाको सेप भयो र यहाँ हाफ इन्च तल पनि झार्ने कुममा। गला राख्नेछु म यहाँ चौडाइ राखेको छु 2.5 इन्च राखेको छु। यसलाई यसरी तल पनि झारिदिनुपर्छ। यसरी मेरो बाहुलाको यो सेप भयो। अब म यो हाम्रो छाती लम्बाइ लिनेछु। यो हाम्रो गलाको सेप दिनेबाट यहाँनिर 9 इन्चमा म छाती लम्बाइ चाहिँ 9 इन्च यसरी यहाँ म चिन्ह लगाएको छु 9 इन्चमा र त्यहाँदेखि यता 1.5 इन्चमा यसरी 1.5 इन्च पर जाने र यसरी एउटा चिन्ह लगाउने र फेरि यो लाइनदेखि यता 1.5 इन्च, त्यो 1.5 इन्चमा नै म यसरी चिन्ह लगाउँछु। यसलाई पनि म सिधा तल धर्को तान्दिन्छु। यो हाम्रो चाहिँ डट हाल्ने भाग हो।
र फेरि म यहाँदेखि पनि 1.5 इन्च लिनेछु। र यहाँ माथि 2.5 इन्च लिएर यहाँ धर्को तानिदिन्छु। र अब फेरि यहाँबाट नि 1.5 इन्च लिनेछु। यताबाट नि 1.5 इन्च, त्यता पनि 1.5 इन्च, सबैतिर 1.5 इन्च चिन्ह लिएर यो काखीबाट पनि म यसरी स्केलले यो भयो हाम्रो। सबैतिर मैले 1.5 इन्च लिएको छु। यसरी नापेर एकचोटि हेर्नुपर्छ। र त्यसपछि यसलाई पनि म तल सिलाइ भागमा यसरी धर्को तान्दिसकेँ। अब म गला राख्दैछु। गलालाई मैले 2.5 इन्च लिएको छु। चौडाइ र लम्बाइ चाहिँ मैले 7 इन्च लिएको छु। यसरी एउटा कोठा बनाएर यसलाई म यसरी गोलो गला बनाउने छु। र अब म यही सेपमा कटिङ गर्छु। एकचोटि नापी हेर्ने। यहाँ मैले बराबर लिएको छु। मैले कम्मरको भाग राखेको छैन। पछि हामीले डट हालिसकेपछि कम्मर भाग राख्न सक्छौँ। यसरी मैले अगाडिपट्टिको साइड मैले कटिङ गरिसकेँ। अगाडि साइड चाहिँ मैले खुला भागमा कटिङ गरेको छु। अब पछाडिपट्टिको साइड चाहिँ आफूपट्टि बन्द भाग राखेर र त्यसैलाई म यसरी छापेर बन्द भाग राख्नुपर्छ। पछाडिको कटिङ गर्दा, पछाडिबाट कटिङ गर्दा चाहिँ यसमा पनि मैले 2 इन्च थपेको छु। यसरी मैले बराबर बनाएर ओछ्याएँ। यो चाहिँ मैले यहाँ यसमा चाहिँ 2 इन्च सिलाइ भाग राखेको छु। र यही सेपमा म यसरी यसलाई पनि कटिङ गरिदिन्छु। यसरी मेरो यो हाम्रो चाहिँ यसलाई चाहिँ म पछाडिसम्म चिन्ह हुने गरेर लाउँछु। पछाडि साइडमा पनि हाम्रो 2टा डट जान्छ। त्यसको लागि मैले चिन्ह लगाइसकेँ। अब हेर्नुहोस् हाम्रो पछाडिपट्टिको पाटा हो ब्लाउजको। यसको लागि चाहिँ अब म पहिला गला लिनेछु। पछाडिको गला चाहिँ मैले लिएको छु 7 इन्च लिएको छु। र यसको चौडाइ चाहिँ मैले 2.5 इन्च लिएको छु। लम्बाइ 7 इन्च, चौडाइ चाहिँ 2.5 इन्च लिएको छु। यता पनि त्यति नै 2.5 इन्च लिएर एउटा यसरी सिधा धर्को तानेर एउटा कोठा रेडी गर्छु र बक्स बनाउँछु। र यसलाई एउटा यस्तो गोलो आकार दिएर यसरी अब यही लेभलमा काट्दिने र यहाँ डट पनि बनाउने। यो चाहिँ हाम्रो बाउलाको एक्स्ट्रा भाग हो, फोल्डिङ भाग। 14 इन्चको लम्बाइ छ बाउलाको। यसमा 2 इन्च प्लस गरेको छु मैले। र अब यसरी नै यसमा पनि डट राख्नेछु। हामीले चाहिँ यो डट चाहिँ 1 इन्चको लिनुपर्ने हुन्छ। अब यो चिन्ह चाहिँ हामीले पछाडि पनि
चिन्ह लाउनुपर्छ। 1 इन्च च्यापेर यसलाई सिलाउने हो। पछाडिको चिन्ह लाउन चाहिँ यसलाई म यसरी नै फोल्ड गरेर अर्कोपट्टि छाप लगाउँछु। बराबर कपडा मिलाउने र त्यसपछि यसरी ड्याप ड्याप गरेर अर्कोपट्टि पनि त्यही चिन्हको छाप लाउने। यसरी दुवैपट्टि मेरो डटको चिन्ह लाग्यो। यसलाई यसरी 1 इन्च, यसलाई पनि यसरी 1 इन्च च्यापेर सिलाउनु पर्छ। अब म गल्ला पनि कटिङ गर्नेछु यसको। यसरी यस गल्लालाई पनि म कटिङ गरिदिन्छु। मेरो मैले अब यो गला पनि कटिङ गरिदिन्छु र यो थोरै अगाडिपट्टिको काखी सेप पनि कटिङ गरिदिन्छु। यसरी हामीले अगाडि साइडको चाहिँ काखी सेप यसरी हाफ इन्च जति दिनुपर्छ र यसमा चाहिँ यो जुन मैले सिलाउनु भएको छ यिनीहरुमा चाहिँ थोरै थोरै चिन्ह लगाउँछु। यसरी सबैतिर यो डट हाल्ने ठाउँतिर चाहिँ कैँचीले म यसरी काटेर चिन्ह लगाइराख्छु। यो चाहिँ मैले यसरी खुला भागबाट सिलाएको छु, ड्राफ्ट गरेको छु। अब हामीले अर्कोपट्टि पनि यो ड्राफ्टलाई छाप्नुपर्ने हुन्छ। यसरी हेर्ने र उल्टोपट्टि राखेर यसरी यसलाई बराबर मिलाएर बराबर मिलाउने र त्यो जुन हामीले चकको चिन्ह छ यतापट्टि साइडमा पनि त्यो चकको चिन्हलाई यसरी छाप्ने। यसरी हेर्नुहोस् यतापट्टि पनि चकको चिन्ह लागिसकेको छ। म यसमा अलि चक गाढा गरिदिन्छु। यता एउटा चिन्ह भयो र यतापट्टि अर्को चिन्ह, यो यतापट्टि अर्को चिन्ह र सबैतिर म यसरी यो डटको चिन्ह यसरी लगाइदिन्छु र त्यसपछि यो दुईटा र यसरी भयो। यता साइडमा पनि भयो, यता साइडमा पनि भयो। अब म यो गल्ला पनि यसरी कटिङ गरिदिन्छु र यो जुन हाफ इन्च मैले यो कपडाको साइड पनि म यसरी कटिङ गरिदिन्छु। यो चाहिँ कपडाको छेउपट्टिको साइड हो, त्यो लम्बाइपट्टिको किनारा भन्छ नि त्यो हो। त्यसलाई चाहिँ यसरी कटिङ गरिदिनुपर्छ। यसरी मेरो यो अगाडि साइडको पनि रेडी भयो र यो मेरो ब्लाउजको पछाडि साइडको पनि रेडी भयो। यसलाई चाहिँ हामीले सिलाउँदाखेरि चाहिँ यो चक्लाको चिन्ह चाहिँ बाहिरपट्टि बनाउने र यो चक नभएको चिन्ह सुल्टोपट्टि चाहिँ यसरी भित्रपट्टि बनाएर यसलाई यो काखीपट्टि यसरी मिलाउने। यसरी यो काखीपट्टि र अर्को पनि यसरी राख्ने र यो काखीपट्टि एकपट्टि मिलाएर पहिला सबैभन्दा ब्लाउज सिलाउँदा चाहिँ म चाहिँ के गर्छु भने यसरी तिरा सिलाउँछु र अनि त्यसपछि दुवैपट्टिको तिरा सिलाएर अनि गल्लामा पाइपिङ हाल्छु। यसरी हाफ इन्च कपडा यसरी सिलाएर अनि पाइपिङ गल्लामा अनि पाइपिङ हाल्ने। अब म बाउला कटिङ गर्दैछु। यो चाहिँ 1.5 इन्च चाहिँ म फोल्डिङ भाग राख्दैछु बाउला फोल्ड गर्नको लागि र त्यसपछि मेरो बाउलाको लम्बाइ छ 4 इन्च
अनि यसमा हाफ इन्च सिलाइ भाग माथि जोडेर मैले 4.5 लिएको छु। यसमा क्वार्टर बाउला पनि बनाउन सक्नुहुनेछ। क्वार्टर बाउको लागि चाहिँ हामीले ब्लाउजको लागि 1 मिटर अलि बेसी कपडा लिनुपर्ने हुन्छ। मैले चाहिँ यो 80 सेन्टि मात्रै लिएको छु र मेरो पुरा बाउला 4.5 इन्चको छ। अनि त्यसपछि यो चाहिँ 2 इन्च चाहिँ 1.5 इन्च मैले फोल्डिङ भाग राखेको छु र यो काखी सेप दिनको लागि चाहिँ 32 छातीको लागि मैले 2.5 इन्च झारेको छु। चाहिँ 32 साइजको लागि हो। 36 छ भने 3 इन्च राख्न सक्छु। र त्यसपछि अब मेरो छाती 32 छ, त्यसलाई म 5 ले भाग गर्छु। 5 ले भाग गरेर जति आउँछ त्यसको यहाँ राख्छु म। र मोता चाहिँ रहेको छ 12 इन्च रहेको छ। 12 को आधा 6 राखेको छु। र यसलाई यसरी जोडेर यसलाई पनि यसरी जोडेर म बाउलाको सेप दिनेछु। अब म यही सेपमा कटिङ गरिदिन्छु। यसरी बाउला पनि कटिङ गरिदिने र त्यसपछि यो जुन सिलाइ भाग छ त्यहाँ चाहिँ यसरी सानो सानो चिन्ह लगाइराख्ने र यो अगाडि साइडमा चाहिँ जुन हाम्रो चक्लाको चिन्हमा चाहिँ यसरी हाफ इन्च जति चाहिँ छाट्नुपर्छ। यो चाहिँ हाम्रो अगाडिको भाग हुन्छ, अगाडि साइडको काखी भाग हुन्छ यो। मैले बाउला पनि कटिङ गरिदिइसकेँ। अब म पट्टी पनि काटेर देखाउने छु। यो पट्टी चाहिँ मैले 1.5 इन्चको काटेको छु। यसरी 1.5 इन्च पट्टी मैले 3-4 वटा टुक्रा बनाएर यसरी काटेछु। यसलाई चाहिँ यसरी जोडेर अनि जोडिसकेपछि अनि हामीले चाहिँ गल्लामा पाइपिङ हाल्ने हो। यो मेरो यो पट्टी पनि मैले रेडी गरेँ र यो मैले ब्लाउजको बाउला पनि रेडी गरेँ। यो ब्लाउजको पुरै फुल कटिङ मैले हजुरहरूलाई गरेर देखाएको छु। अर्को भागमा चाहिँ म सिलाएको भिडियो पनि हाल्नेछु। यसरी नै भिडियो हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।